गएको साउनमा आएको बाढीले नदी तटीय क्षेत्रमा रहेका घाँसे मैदानमा बालुवा र हिलो भरिएपछि निकुञ्जभित्रको घाँसे मैदान खण्डहरमा परिणत भएको थियो। जंगली जनावरहरूको बढी उपस्थिति हुने ठाउँहरूलाई व्यवस्थापन होस् भनेर निकुञ्जमा 50 हेक्टरभन्दा बढी क्षेत्रफलको घाँसे मैदान व्यवस्थापन गरिसकिएको छ। 50 हेक्टर जतिको क्षेत्रमा चाहिँ कार्यादेश भइसकेको छ। यो गएको साउनमा गएको बाढीले चाहिँ धेरै तहस नस पारेको, सबै चाहिँ हिलो मैलोहरू भएको कारणले गर्दाखेरिमा अलिकति जनावरको एक्सेस पहुँच पुग्ने, जनावरको डेन्सिटी अलिकति बढी भएको ठाउँहरूलाई व्यवस्थापन होस् भनेर नयाँ ठाउँहरूमा काट्ने काम चाहिँ भएको छ। यो करिब एक महिना पछाडि हामीले अलिक सुकेपछि त्यसलाई चाहिँ फेरि कन्ट्रोल बर्निङ गरेर आगो लगाएर त्यसलाई चाहिँ अलिकति सहज रूपले चाहिँ नयाँ स्प्राउट्स पलाउने गरी वातावरण मिलाउँदैछौँ। निकुञ्जभित्रको सुकीभार, भीमले, लामिताल, गडगाई, जर्नेली, डुमरिया, गैडाताल, दक्षित, हिलेघाट, अमरटारीघाट, बागमारा फाँट, भोसारघाट, बुढी राप्ती, चम्का फाँट, चिसापानी, देउराली, घोलटापु, तमोरताल र डोटरीताल फाँटमा घाँसे मैदान व्यवस्थापनको काम भइरहेको छ। निकुञ्जका वन्यजन्तुको खाना, पानी, बसोबास र खुल्ला ठाउँलाई मध्यनजर गर्दै प्रत्येक वर्ष घाँसे मैदान व्यवस्थापन गरिँदै आएको छ। फुड, त्यसपछि वाटर, त्यसपछि स्पेस र सेल्टर, यी चारवटा चाहिँ हामीले वन्यजन्तुको जुनसुकै वन्यजन्तुको ह्याबिटेट चाहिँ चारवटा कम्पोनेन्ट चाहिँ एकदमै जरुरी छ। त्यही सिलसिलामा हामीले प्रत्येक वर्ष यो निकुञ्जमा चाहिँ घाँसे मैदानको कार्यहरू गर्छौँ र घाँसे मैदानको व्यवस्थापन गर्दाखेरि हामीले सकभर जनावरलाई फोकस गर्छौँ। कुन जनावर हाम्रो अब्जेक्टिभ हो, जस्तो चित्तल हो कि राइनो हो कि एलिफेन्ट हो, त्यसलाई अब्जेक्टिभले हेरेर हामी चाहिँ घाँसे मैदान व्यवस्थापनको कामहरू गर्छौँ। चितवन राष्ट्रिय निकुञ्जमा 10,000 हेक्टर जमिन घाँसे मैदान रहेको छ। पानीको स्रोतसँगै घाँसे मैदान व्यवस्थापन गर्ने गरिन्छ। निकुञ्ज हुँदै बग्ने नदीमा लेदो सहितको बाढी आएपछि घाँसे मैदान पुरिएर समस्या उत्पन्न भएको थियो। आनन्द पोखरेल, चितवन।